नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी बाढी, डुबान जस्ता विपत्तिसँग जुझ्न समुदायले गरिरहेको सफल प्रयास देखाउनेछौँ। गण्डकी, कोशी जस्ता ठूला नदीको जलाधार क्षेत्रमा हरेक वर्ष बाढी र डुबानका कारण जनधनको क्षति हुन्छ। तर पछिल्ला केही वर्ष यता यस्तो क्षतिमा न्यूनीकरण भएको छ। यसका लागि ती क्षेत्रमा के कस्ता काम भएका छन् त? लुथरन वर्ल्ड रिलिफसँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। नेपालका 3 प्रमुख नदी मध्येका हुन् कोशी र गण्डकी। यी नदी नेपालमा जलस्रोत र प्राकृतिक सम्पदाका गतिला उदाहरण हुन्। जलाधार वरपरका बासिन्दाका जीवन आधार हो। तर यिनै नदी स्थानीय बासिन्दाको दुःखको कारण पनि हुन्। वर्षेनी आउने बाढी र डुबानका कारण जनधनको क्षति बेहोर्नु परेको छ, विस्थापित हुनु परेको छ। आर्थिक अवस्था अति न्यून भएका समुदायमा जोखिम बढी छ। यी नदीमा बनाइएका ठूला भौतिक संरचनाले जोखिम अझ बढाएको छ। यस्तो पीडाबाट स्थानीय बासीले पछिल्लो समय भने केही राहत महसुस गर्न थालेका छन्। यसको कारण भनेको लुथरन वर्ल्ड रिलिफले गण्डकी र कोशी जलाधार क्षेत्रमा सञ्चालन गरेको विशेष परियोजना अन्तरसीमा बाढी उत्थानशील परियोजना हो। जलाधार क्षेत्रमा बसोबास गर्ने समुदायले अहिले विपद झेल्न सक्ने क्षमताको विकास गरेका छन्। विभिन्न 6वटा सन्दर्भमा सक्षम भएपछि त्यहाँको समुदाय विपद उत्थानशील समुदायका रूपमा स्थापित भएका छन्। समुदायमा स्थापित पूर्व सूचना प्रणाली तथा सूचनाको पहुँच स्थानीय विपद व्यवस्थापनका समिति र संस्थाहरू अर्थात् विपद न्यूनीकरणका लागि सामुदायिक संस्थाहरू, उत्थानशील भौतिक संरचना अर्थात् विपद ठेक्न सक्ने संरचनाहरू, आर्थिक सुरक्षा अर्थात् बचत तथा ऋण, बीमा, विपद कोष आदिको व्यवस्था, बाढी उत्थानशील जीविकोपार्जन अर्थात् बाढी, खडेरी, जलवायुजन्य प्रकोपहरूको प्रतिकूल अवस्थामा पनि कृषि तथा गैर कृषि पेसाबाट जीविकोपार्जन गर्न सक्ने क्षमता र निजी सार्वजनिक साझेदारी अर्थात् विपद जोखिम न्यूनीकरणमा समुदाय, निजी तथा सार्वजनिक क्षेत्रबीच साझेदारीको अवस्था। परियोजनाले यी सन्दर्भलाई उत्थानशीलताको 6 स्तम्भको अवधारणाका साथ पूर्व शर्तकै रूपमा अगाडि बढाएको हो। 6 स्तम्भको विशेषताले पूर्ण भए मात्रै समुदायले विपदको तयारी, सामना र पुनर्लाभ गर्न सक्छ। अन्तरसीमा बाढी उत्थानशील परियोजना सञ्चालन भएको 5 वर्षमा समुदायले निकै प्रगति गरेको छ। विगतमा बाढी डुबानले गर्ने क्षति ठुलो हेर्न बाध्य समुदाय अहिले क्षति न्यूनीकरण गर्न र हरेक दृष्टिकोणबाट विपत्ति झेल्न सक्षम बनेको छ। सूचनाको पहुँचमा भएको समुदाय जस्तो सुकै समस्यासँग जुझ्न सक्छ। बाढी डुबानका कारण विगतमा भएको धेरै जनधनको क्षतिको एक कारण सूचनाको अभाव पनि हो। त्यसैले परियोजनाले पूर्व सूचना प्रणालीलाई प्राथमिकता दिएको छ। गण्डकी र कोशी जलाधार क्षेत्रका समुदाय अहिले सूचनाको पहुँचमा छन्, अर्थात् बाढी पूर्व नै सूचना उनीहरूसम्म आइपुग्छ। यो चितवनको देवघाट स्थित पूर्व सूचना प्रणाली स्टेसन हो। यहाँ बाढीको सतह नापिन्छ र सतह बढेको भए गण्डकीको तल्लो तटसम्म सूचना पुर्याइन्छ। बाढी पानी बढेपछि तुरन्त हामी इन्फर्मेसन पाइहाल्छौँ तुरन्त। त्यो काम हामी सबैजना मिलेर 10जना मान्छे छन्, त्यो सशस्त्रमा जनपद पनि छन्। बाढी आएको बेलामा गाउँ सबै हेरेर हामी माइकिङ गर्छौँ
जसरी हुन्छ त्यसरी गरेर फरवर्ड गर्छौँ इन्फर्मेसन। हामीले दिएको सूचनाको आधारमा घटनाहरू चाहिँ एकदमै कम्ती भएको र विगत 2 वर्षदेखि घट्नै नघटेको भन्ने उहाँहरूको चाहिँ उहाँहरूले हामीसँग व्यक्त गर्नुभएको छ त्यस्ता कुराहरू। यो सूचनाको आधारमा तल्लो तटका बासिन्दा सुरक्षित ठाउँमा जाने तयारी गर्न सक्छन्। यस्तो सूचना गण्डकी र कोशी जलाधारमा पर्ने भारतका गाउँसम्म पुग्छ। पहिले प्रवाह भएका सूचना समुदायसम्म पुग्न निकै कठिन थियो। पूर्व सूचना प्रणाली मार्फत जाने सूचना र मौसम विज्ञान विभागले दिने मौसम र वर्षाको जानकारी पाए पनि समुदाय अलमलमा थियो। परियोजनाले गठन गरेका सामुदायिक विपद व्यवस्थापन समितिले पूर्व सूचनालाई समुदायको पहुँचमा पुर्याएका छन्। समितिहरूले विपदका बेला के गर्ने भन्ने योजना पनि बनाएका हुन्छन्। विपदको चेतावनी आए लगत्तै समुदाय अति आवश्यक सामग्री र ज्यानको सुरक्षाको प्रबन्ध गर्न अभ्यस्त भइसकेको छ। समुदायले विपदका बेला सङ्कटासन्न घरधुरीलाई सहयोग तथा उद्धार गर्न कार्यदल पनि गठन गरेका छन्। अभी भी पानी बहुत ज़्यादा आवे वाला बाटे, आप लोग सचेत रहल जा, इतने करे विषय में जानकारी दे दिया जा। वहाँ हो गई हमने डिस्प्ले बोर्ड रखले बनी नरसही चौकी में थाना में, वहाँ भी जानकारी कह के एकदम सही है। अब सब जानने के बाद हमने के सूचना प्रणाली अपने स्थानीय में और तटीय क्षेत्र भारत की तरफ भी कुछ डुबान क्षेत्र बा, वहाँ भी हमने जानकारी फोन द्वारा कर देनी जा। हाल परियोजना सञ्चालन भएको क्षेत्र गण्डकी जलाधारको नवलपुर र परासी क्षेत्रमा 10 र कोशी जलाधारको उदयपुर र सप्तरीमा 46 गरी जम्मा 56 विपद व्यवस्थापन समिति सक्रिय छन्। नवलपरासीको सुस्ता गाउँपालिका पछिल्लो प्रशासनिक संरचना अनुसार 2 भागमा बाँडिएको छ, गण्डकी पारी र गण्डकी वारी। यी दुवै भाग बाढी र डुबानका हिसाबले अत्यन्त संवेदनशील छन्। यहाँका बासिन्दाले वर्षौं वर्ष पीडा भोग्नु पर्यो। बस्ती डुबानमा पर्दा टाउको लुकाउने ठाउँसम्म थिएन। अहिले भने यहाँ उत्थानशील अर्थात् बाढी डुबानबाट बच्ने संरचना निर्माण भएका छन्। नारायणीवारी वडा नम्बर 4 मा रहेको यो आश्रय स्थल अहिले उनीहरूका लागि भरोसा बनेको छ। बस्ती डुबानमा पर्दा यहाँ सुरक्षित रहन सक्छन्। यो भवन अन्तरसीमा बाढी उत्थानशील परियोजना अन्तर्गत विपद व्यवस्थापन समितिको अनुरोधमा रु 15,66,834 को लागतमा बनाइएको हो। आश्रय स्थल मात्र होइन, नारायणी पारी सुस्ताको वडा नम्बर 5 मा त अहिले निजी घर नै जमिनभन्दा केही माथि उठाएर बनाउने काम भइरहेको छ। जनता आवास कार्यक्रम अन्तर्गतका यी घरलाई स्थानीय विपद व्यवस्थापन समितिको पहलमा यस्तो संरचनामा बनाइएको हो। हाल यहाँ 15 वटा यस्ता संरचनाका घर बन्दैछन्। यसअघि नै सुस्ता 4 को एउटा बस्तीमा पनि यस्ता घर बनिसकेका छन्। आर्थिक सुरक्षा बाढी डुबान जस्ता विपत्तिसँग जुझ्ने मुख्य आधार हो। यसको अभावमा समुदाय कमजोर बन्छ र विपत्ति व्यवस्थापनमा उदासीन रहन्छ। परिणाम फेरि पनि उसैले भोग्नुपर्छ। त्यसैले परियोजना सञ्चालन भएका ठाउँमा आर्थिक सुरक्षाका कार्यक्रम लागू गरिएका छन्। सहकारी मार्फत बचत तथा ऋण सेवा, बीमा आदिका माध्यमबाट यस्तो कार्यक्रमलाई मूर्त रूप दिइएको छ। बीमा कार्यक्रम पशुपालन र कृषि बालीमा समेत लागू गरिएको छ। सुस्ता गाउँपालिका वडा नम्बर 4 की चोकमाया घलेले भैँसी पालेकी छिन्। उनले भैँसीको बीमा पनि गरेकी छिन्। यसमा परियोजनाले सहयोग गरेको छ।
उनी मात्र होइन, उनका बुबाले पनि यसबाट लाभ उठाएका छन्। धेरै नै राहत हुन्छ सर। जस्तै अहिले मैले त एउटा गरेँ होइन, अरूको 15-20 वटा छ भने धेरै नै फाइदा हुन्छ। हजुर, धेरै नै राहत पुग्छ। जस्तै मेरै बुवाले गराउनु भएको थियो होइन, कतिवटा 17 वटा कि कतिवटा भैँसी गराउनु भएको थियो। जस्तै बाहिर गराउनु भएको भए त धेरै पैसा लाग्थ्यो नि त। जस्तै आफ्नै सहमतिमा गराएपछि त धेरै कम भयो नि। उनीहरूले यस्तो सेवा सुविधा स्थानीय नरसही महिला बचत तथा ऋण सहकारी संस्था मार्फत पाएका हुन्। अब हाम्रो चाहिँ सहकारीले चाहिँ विपद व्यवस्थापनको लागि एउटा कोषै खडा गरेको छ, जसमा अब संस्थामा फाइदा भएको रकमबाट त्यसमा हामीले 5% चाहिँ विपद व्यवस्थापन कोषलाई भनेर राखेको छौँ। र अनि हामीले त्यो सहमति संस्थाको सहयोगमा हामीले बिमा, पशु बिमा, बाली बिमा पनि ऋण गरेको छौँ। विपदका बेला आवश्यक खाद्यान्न तथा उपचारको जोहो गर्न उनीहरूले समुदाय विपद व्यवस्थापन कोष स्थापना गरेका छन्। नवलपरासीका किसानले केरा खेतीबाट मनग्गे आमदानी गरिरहेका छन्। यो क्षेत्र केरा उत्पादनका लागि उर्वर भूमि नै हो। किसानहरूले परम्परागत प्रजाति र खेतीको शैली त्यागेर उन्नत प्रजाति लगाउन थालेका छन्। यहाँ उनीहरूको समूह नै छ। नारायण कृषि समूहका अध्यक्ष धनबहादुर गुरुङ समेत पहिले परम्परागत रूपमा नै खेती गर्थे। परियोजनाले सहयोग गरेपछि अहिले शैली परिवर्तन भएको छ। डुबान र हावाहुरी झेल्ने G9 प्रजातिको केराले धेरै फाइदा दिएको छ। त्यसैले वर्षैपिच्छे उनको केरा खेती विस्तार भइरहेको छ। बिगामा लाउँदाखेरि लगभग 7 देखि 8 लाखको बिचमा साधारण किसानहरूले अलि कमै मेहनत गर्ने किसानहरूले त्यति निकाल्नुहुन्छ। अलि बढी मेहनत गर्ने किसानहरूले मलजल बढी गर्ने, सेवा बढी गर्ने किसानहरूले त लगभग अलिकति समयभन्दा अगाडि निकाल्नुभन्दा उहाँले त लगभग न्यूनतम पनि 10 लाख त निकाल्नुहुन्छ प्रति कट्ठा। समूहकी कोषाध्यक्ष जयमाया पुन विगतदेखि नै धान खेती गर्दै आएकी छिन्। उनले यस अघि पनि परियोजनाको सहयोगमा सुक्खा खेप्न सक्ने उन्नत जातको धान लगाएर फाइदा लिएकी थिइन्। अब भने उनी केरा खेतीतर्फ आकर्षित भएकी छिन्। आगामी वर्ष 10 कट्ठामा केरा लगाएर वैदेशिक रोजगारमा रहेको छोरालाई समेत बोलाउने उनको योजना छ। केरा लगायो भने नगद पाइने भएको भएर त्यसमै केरा लगाउन मन लाग्यो कि मलाई पनि। अहिले 10 कट्ठा लगाउने हो। अहिले चाहिँ मकै छ। मकै त्यही 10 कट्ठा मकै लगाएको छु। मकै काटेर केरा लगाउने विचार छ। कोशी जलाधारमा पर्ने सप्तरीको हनुमान नगर कङ्कालिनी गाउँमा किसानहरूले सामूहिक तरकारी खेती गरेका छन्। परियोजनाको सहयोगमा 2076 देखि खेती सुरु गरेका उनीहरूले पछिल्लो समयसम्म आइपुग्दा खेतीलाई विस्तार गरेका छन्। उनीहरूले लगाएको उन्नत जातको तरकारीले विपद झेल्न सहयोग पुगेको छ। तरकारी तो जैसे बैगन लगा के जैसे तकर बाद जैसे भिंडी लगेलिए, बोड़ी लगेलिए, खीरा लगाबै छियै तो वो सब छै। अखनी जैसे लौका लगेलिए, फरसी लगेलिए। जेनाकि फरसी लगा के जैसे अखनी स्टोर कर दै छियै। हमरा आरके जैसे ओहि टाइममे जे छै बाढ़ि पीड़ितके समय रहै छै तो तरकारी तो जैसे देहातमे जैसे सठि जाइ छै तो तरकारी तो मिलै नहि छै। तो ओ फरसी जे उपजा के जे छै स्टोर करै छियै तो ओ जे छै होइ छै। जेना प्याज अखनी लगल छै, ई प्याज स्टॉक हेतै तो ओहि टाइममे चलतै। आलू जे छै उपजेलिए तो आलू स्टॉक करके रखना चाहिए घरमे साँझ पर। ओ साँझ पर आलू जे छै काम देतै। परियोजनाले समुदायलाई सो क्षेत्रमा रहेका निजी उद्योग, व्यवसाय तथा सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गरी विपद जोखिम न्यूनीकरणमा सहकार्यका लागि उत्प्रेरित गरेको छ। निजी सार्वजनिक साझेदारी सहज नभए पनि हाल स्थानीय विपद व्यवस्थापन समितिहरूले स्थानीय व्यवसायी, डुङ्गा तथा गाडी धनीहरूसँग सहकार्य गरेर बाढीको पूर्व सूचनापछि सुरक्षित स्थलतर्फ जानका लागि तयार गरेका छन्।
परियोजनाले अगाडि सारेका यस्ता 6 खम्बे नीतिबाट गण्डकी र कोशी जलाधारका अधिकांश गाउँ र समुदाय विपद झेल्न सक्षम बनेका छन्। कोशी जलाधार अन्तर्गत सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 7 को बनी गाउँ यस्तै गाउँ मध्येको एक हो। यो गाउँ उदयपुरबाट बहँदै आएर कोशीमा मिसिने त्रियुगा नदीबाट पीडित छ। विगतमा त धेरै थियो सर, योभन्दा 2-3 वर्ष पहिले चाहिँ पुरै डुबानै हुन्थ्यो, जनताले केही थाहा थिएन कसरी के गर्ने हो। त्रियुगामा बाढी त हरेक वर्ष आउँछ, गाउँ डुबानमा पनि पर्छ, तर क्षति कम छ, कारण उनीहरूको क्षमता बढेको छ। स्थानीय साझेदार कोशी बाढी पीडित समाज KVS सँगको सहकार्यमा लुथरन वर्ल्ड रिलिफले सप्तरीमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना सञ्चालन गर्न थालेपछि परिवर्तन आएको हो। KVSले अब हामीलाई तालिम दिन थालेपछि हामी यहाँको जनता पुरै सक्षम छौँ। अहिले बाढीबाट कसरी बच्ने, के गर्ने, आफ्नो धनजन कसरी बचाउने, त्यो सबै थाहा भयो हामीलाई। अहिले यस क्षेत्रमा पूर्व सूचना प्रणाली छ, स्थानीय विपद व्यवस्थापन समिति तथा कार्यदल जस्ता संरचनाहरू छन्। बाँध निर्माण गरी उत्थानशील संरचना बनाएका छन्। बीमा मार्फत आर्थिक सुरक्षाको प्रत्याभूति भएको छ। निजी सार्वजनिक सहकार्यको वातावरण बनेको छ। संस्थाको सहयोगमा कृषि उत्पादनबाट आम्दानी लिइरहेका छन्। परियोजनाको 6 खम्बे अवधारणाबाट सुखदेव र उनको गाउँले फाइदा उठाएको छ। अब उनीहरूसँग बर्खाका बेला बाढी र डुबानसँग जुझ्ने र हिउँदियामा त्यही जमिनबाट आम्दानी लिने उपाय छ। विपद व्यवस्थापनका लागि स्थानीय तहबाट पाइने सहयोग जसरी पनि लिन सक्ने आत्मविश्वास छ। त्यति मात्र होइन, सङ्घ संस्थाका परियोजना सम्पन्न भए पश्चात पनि विपद व्यवस्थापनका कार्यक्रम र गतिविधिहरूलाई निरन्तरता दिन सक्ने क्षमताको विकास भइसकेको छ। KVS संस्थाले हामीले छोडेर गए पनि तर हामी सक्षम छौँ कि नगरपालिकासँग लडेर समयमा केही माग गर्न सक्छौँ। जस्तो बाढी समय आयो भने नगरपालिकासँग हामीले के गर्नुपर्छ, समन्वय गर्नुपर्छ। जस्तै अब प्राथमिक उपचार लागि भए पनि अब दबाई सबै कहाँबाट झिकाउने हामी नगरपालिकासँग सम्पर्क गर्छौँ र उहाँहरूले चाहिँ हामीले समयमा दबाई औषधिहरू ल्याइदिन्छ, सरसफाइसँग दिन्छ भनेर हामीले विश्वास छ। उता बाढी र डुबानको अत्यन्तै जोखिममा रहेको नवलपरासीको सुस्ता गाउँपालिकाले त विपद व्यवस्थापनका लागि परियोजनाले अगाडि सारेको 6 खम्बे नीतिलाई नीतिगत रूपमै स्वीकारेको छ। विपदसँग जुझ्न यो निकै महत्त्वपूर्ण हुने गाउँपालिकाको बुझाइ छ। नीति तथा कार्यक्रम निर्माण गर्दाखेरि कुनै पनि ठाउँलाई विकास गर्नका निमित्त केही आधारहरू चाहिन्छ। ती आधारहरूमा यी 6 पिलरहरू मुख्य आधारहरू हुन् भन्ने हाम्रो ठम्याइ छ र त्यसै अनुसार हामी अगाडिपट्टि बढेका छौँ। हामी कुनै पनि काम योजनाबद्ध ढङ्गले गर्छौँ र पहिले योजना निर्माण गर्छौँ। योजना निर्माण गरिसकेपछि त्यो योजना अनुरूप अगाडिपट्टि बढ्दा काम गर्न पनि सजिलो हुने र समयमै त्यो काम सम्पन्न हुने भएको कारणले हामीलाई काम गर्न सजिलो पनि भएको छ। यी सबै काम लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणा अनुरूप अगाडि बढाइएको छ। आर्थिक तथा सामाजिक हिसाबले पिछडिएका व्यक्तिहरू विपदको बढी जोखिममा हुन्छन्। त्यसैले परियोजनाले अगाडि सारेका कार्यक्रमहरूमा पिछडिएका व्यक्ति, विशेष गरी महिलाहरूको सहभागिता सुनिश्चित गरिएको छ। लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणा अनुरूप समुदायमा पनि अहिले निकै परिवर्तन आएको छ। नीलम देवी नाई हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 14 स्थित बिसनपुर गाउँमा विवाह गरी बुहारी बनेर आउँदा स्थानीय महिलाहरूको अवस्था निकै नाजुक थियो। पढे लेखेकी उनलाई यस्तो अवस्थामा जीवन बिताउन स्वीकार्य थिएन, तर समाज परिवर्तन गर्ने आधार पनि थिएन उनीसँग। स्थानीय साझेदार कोशी बाढी पीडित समाज KVS मार्फत लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको परियोजना उनका लागि दरिलो आधार बनिदियो। यस अन्तर्गत सामुदायिक विपद व्यवस्थापन समितिमा उनी पनि सहभागी भइन् र महिलाहरूलाई उनीहरूको अधिकारबारे जानकारी गराइन्। स्थानीय महिलाहरू पनि समाजका अन्य विषयवस्तु र मुद्दासँगै विपद व्यवस्थापनमा पनि अग्रपङ्क्तिमा रहेर काम गर्न सक्षम भए। तो फिर बोलने लगी, घूंघट प्रथा हटाने लगी और सहन भी करती है सब अपना।
और पूर्व तैयारी के लिए जैसे अभी तो विपद का ही जगह है, ये बाढ़ आ जाता है तो उस अभी पता नहीं था। समूह आने के बाद हम लोग को बताया गया जो पूर्व तैयारी करने के लिए, तो हम लोग पहले इससे ज़्यादा क्षति होता था। जब से समूह आया हम लोग को तालीम हुआ, बताया गया जो पूर्व तैयारी कीजिए, जिस ढंग से उस ढंग से हम लोग कर रहे हैं तो उतना क्षति नहीं होता है हम लोग को। अहिले हरेक सामुदायिक विपद व्यवस्थापन समितिमा लैङ्गिक तथा समावेशीलाई विपद जोखिम न्यूनीकरणमा मूल प्रवाहीकरण गर्न एकजना जेन्डर च्याम्पियन तथा एकजना समावेशी च्याम्पियन रहेका छन्। यो सँगै अब त उनीहरूमा यति परिवर्तन आइसकेको छ कि आफ्नो अधिकार आफै लिन सक्ने भएका छन्। हम कहें जो अपना अधिकार तो अपना ही लेना पड़ेगा। पहले इससे पहले महिला का कोई अधिकार नहीं था, तो महिला का अधिकार तो होना चाहिए, उस सब का जानकारी नहीं था। अब जानकारी हुआ तो अपना अधिकार खुद खोजती है। अहिले उनीहरूलाई पुरुषको भर पर्नु परेको छैन। वडामा आएका महिला कार्यक्रमका बजेट समेत उनीहरू आफैले सदुपयोग गर्न थालेका छन्। यसले पछौटे 15 विपद दुवैसँग लड्न उनीहरूलाई सक्षम बनाएको छ। 15-16 जना महिला मिलेर आए वडा दाजु, हामीहरूको महिलाको अधिकार चाहियो, महिलाको विकास छुट्टै गरिदिनु, महिलाको समस्या बुझ्नु। त हामीहरू त वडाको पैसाबाट छुट्याएर महिलाको सिपमूलक तालिम, अगरबत्तीको, मोमबत्तीको, मुढा बनानेको सबैको तालिम दिइरहेछ। सबैको पैसा छुट्याइदिइरहेछ खलेखल। महिला पनि सचेत भएको छ। आर्थिक रूपमा सबल नभई पछाडि परेको कुनै पनि समुदाय अगाडि आउन सक्दैन। परियोजनाले सप्तकोशी नगरपालिकाका 11 जना महिलाहरूलाई सिपमूलक तालिम दिएको छ। उनीहरूलाई 1 महिने कार्यक्रम अन्तर्गत टेम्पू चलाउने तालिम दिएको हो। यस्तो सिपबाट भविष्यमा आय आर्जन गरी आत्मनिर्भर बन्न सक्ने विश्वास महिलाहरूमा पलाएको छ। लाइसेन्स निकालिसकेपछि भोलिपर्सि एउटा टेम्पू होइन अब आफूले किनेर चलाउँछु भन्ने सोच चाहिँ यदि सकिएन भने कसैको भाडा हुन्छ, कसैको कहीँबाट अलिकति हुन्छ नि त सहयोग सहमत, जस्तै केबिएसबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ कि कहाँबाट त्यसरी अलिकति पाएँ भनेदेखि म चलाउँछु, यसबाट घर खर्च पनि मलाई अलिकति सहयोग हुन्छ भन्ने आशाले चाहिँ म यहाँनिर सिक्न आएको हुँ। सामाजिक सक्रियता र अभियान अब समुदायको जीवनको अभिन्न पाटो भइसकेको छ। नेपालमा कोभिड-19 कोरोना संक्रमण फैलिएसँगै परियोजनाका कतिपय गतिविधिमा असर परे पनि उनीहरूको सक्रियता रोकिएन। परियोजनाकै सहयोगमा उनीहरू कोभिड-19 विरुद्धको सचेतना कार्यक्रममा सक्रिय रहे। नवलपरासीको वडा नम्बर 5 मा स्थानीय विपद व्यवस्थापन समितिले सचेतनाका लागि विशेष अभियान सञ्चालन गर्यो। समुदायमा कोरोना संक्रमण फैलिएपछि माइकिङ मार्फत सूचना प्रवाह गर्ने भारतबाट अव्यवस्थित ढङ्गले हुने घुसपैठ रोक्ने काम गर्यो। 3 चोटि हामी पुरा गाउँमा घुमी माइकिङ गर्यौं। सचेत हुनुस्, यस्तो यस्तो बिमारी आउँदैछ, यो कारण बिमारी आउँछ, दूरी बनाएर बस्ने, मास्क लगाएर घुम्ने, हात साबुनले मिची धोने भनेर हामी एकदम प्रचार 3-4 दिन प्रचार गर्यौं। एकदम सुस्ता गाउँपालिका वडा नम्बर 4 मा रहेको एक विद्यालयले कोभिड-19 बाट बच्न अपनाउनु पर्ने उपायबारे विशेष कार्यक्रम सञ्चालन गर्यो। परियोजनाले बनाइदिएको हात धुने स्थान आदि प्राविधिक सहयोगको उपयोग गर्दै विद्यालयले सरसफाइको महत्त्व स्थापित गर्न भूमिका खेलेको छ। अहिले विद्यार्थीहरूमा हात धुने बानी परेको छ। विद्यार्थीहरू आउँछन्, सर आयो त साबुन छैन नि, साबुन सकिएछ नि भन्छन्। अनि त्यसपछि हामी साबुन टक्क यो 2टा हात धुने ठाउँमा एउटा साबुनलाई काटेर 2 पिस बनाइदिएर चाहिँ राखिदिन्छौँ। यतापट्टि पछाडिपट्टि धारा छ, त्यहाँ चाहिँ हामीहरूले साबुन राखिदिन्छौँ। टोइलेट गएर आयो भने तिनीहरूले उता धुन्छन् र अरू बेलाका हातहरू प्राय चाहिँ यहीँ धुने गर्छन्। यो बानीको विकास भयो। बानी लागेपछि त्यो अटोमेटिक प्रयोग गर्दा रहेछन्। विपद व्यवस्थापनका लागि अन्तर्सीमा बाढी उत्थानशील परियोजनाले अगाडि सारेको 6 खम्बे नीतिले गाउँ र समुदायमा निकै परिवर्तन ल्याएको छ। उनीहरूलाई सक्षम बनाएको छ।
पिछडिएका समूह विशेष गरी महिला अगाडि बढेका छन्। विपदसँगै बेला बेला आइपर्ने अन्य समस्याका विरुद्ध पनि सामाजिक परिचालनको वातावरण बनेको छ। गण्डकी र कोशी जलाधारमा यो नमुनाको रूपमा रह्यो। यसलाई अन्य जलाधार क्षेत्रमा समेत लागू गरी विपद व्यवस्थापनमा उदाहरणीय काम गर्न सकिन्छ। 6 स्तम्भको नीतिलाई हरेक स्थानीय तहले कार्यान्वयन गर्ने हो भने विपद व्यवस्थापन दिगो हुन सक्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। akahakionline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।